Hey guys, welcome back in a new video. आज चाहिँ म लोन होल्समा गर्नेछु नो इन्टरनेट प्र्याङ्क। म सुरुमा ड्रेसअप हल्का नोब लगाएर आउँछु है गाइज। नोब लागिसकेको छ, स्टार्ट। हेरौँ जितिन्छ कि जितिँदैन। म त्यति प्रो त होइन, म खेल्छु। हेरौँ गाइज कतिको जित्छ हामी। राम्रै एनिमी आएको रहेछ, अलिक प्रो नै हो कि कस्तो। यता चाहिँ प्रो जस्तो छ गाइज रहेछ। दुई म्याच मात्र दिएको थिएँ नि तिनै यो अलिक प्रो छ। हेरौँ जितिन्छ कि हारिन्छ, कुन गन लिन्छ यसले। मलाई डबल एडब्लुएम पनि मजाले चलाउनु आउँछ। आहा एडब्लुएम र आयो गाइज, आयो। मार्छ नि यो पछाडि, म मार्छु ल। ला प्लेब्याक गरिदियो गाइज। गाइज त्यो म्याच त फेल भयो होइन, उसले बिचमै ब्याक गरिदियो। अब अर्को म्याचमा हेर्छु म। हेरौँ राम्रै छ होला। हो भने नेपाली नै रहेछ। हेरौँ कति सक्छु कि सक्दिनँ ल जित्न। गाइज अब अर्को म्याचमा खेल्नु पर्दैन हामी। Guys, मैले एउटा सर्ट भिडियो हालेको छ, त्यो भिडियो बनाउनु मलाई 1 घन्टा लाग्यो। 40 मिनट 1 घन्टा त्यस्तै लाग्यो।
ठोकिसकेको छ गाइस हेडसटले। हेरौँ के हुन्छ, जितिन्छ कि हारिन्छ। हेडसटले भयो गाइस। अब डबल हेड गाइस तपाईहरु चाहिँ कति फिङ्गर खेल्नुहुन्छ कमेन्ट गरिदिनु ल। म चाहिँ फिङ्गर खेल्छु। मरिसक्यो। Prank. Starle ko sugai हैन म नबोलिकन हल्का सिरियसली खेल्नु पर्ने हुन्छ। हेडसटले मरो। हाम्रो कम्प्लिट भयो हाम्रो च्यालेन्ज। गाइस अब के गर्ने, यो भिडियोलाई म एन्ड गर्न चाहन्छु गाइस। सबैलाई बाइ बाइ।